अबको पालोमा प्रस्तुत गर्दैछौ जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेसँग गरिएको यो कुराकानी। सर, स्वागत छ हजुरलाई। हस्, धन्यवाद, नमस्कार। सर, अहिले पछिल्लो समय कोरोनाको कारण कोरोनाको संक्रमण दर र मृत्यु दर जुन प्रकारले अस्वाभाविक प्रकारले बढिरहेको छ, यसमा सरकारले जुन प्रकारले काम गर्नुपर्ने थियो त्यो अनुसार काम गरिरहेको छ कि छैन, कसरी नियालिरहनु भएको छ नि अहिले यो सरकारको काम कारबाहीलाई? जस्तो कोरोना संक्रमण संसारमा देखा परेको 10 महिना भइसकेको छ र हाम्रो नेपालमा पनि हामीले करिब 4 महिना लामो चाहिँ लकडाउन गरिसक्यौँ र लकडाउन भएको त्यो बेलामा हामीले धेरै कुराहरूको पूर्व तयारी गर्नुपर्ने अवस्था थियो। जस्तो सरकारले त्यो बेलामा टेस्टिङ चाहिँ व्यापक बढाउने हामीले भनिरहेका थियौँ, अस्पताल र क्षमता थप्नुपर्छ, हामीले आइसियुको संख्याहरू धेरै थप्नुपर्छ, हरेक हस्पिटलमा अक्सिजन प्लान्टको व्यवस्था गर्नुपर्छ, भेन्टिलेटर संख्या थप्नुपर्छ भनेर हामीले त्यो बेलादेखि भनेर आइरहेका थियौँ, तर त्योतर्फ कामहरू भएन। अनि अर्को कुरा के छ भने जस्तै अघिल्लो समयमा अलिकति कम स्ट्रेनको भाइरस थियो, त्यसले गर्दाखेरि लक्षण पनि देखिँदैन थियो अनि सिरियस हुने रेट पनि एकदमै कम थियो। त्यो बेला हामीकोमा आइसियुमा भर्ना हुने भेन्टिलेटर युज गर्ने एकदमै कम मान्छेहरू थिए, तर अहिले यो जुन सरको सतादेखि लक्षणयुक्त सङ्क्रमण त्यो खालको देखा परेको छ र यद्यपि यो अनुसन्धान हुन बाँकी छ, तर अहिलेको भाइरस भनेको पहिलेभन्दा अलिकति बलियो स्ट्रेनको हो भन्ने हाम्रो विश्वास छ। जस्तै अहिलेको भाइरस पहिलेभन्दा बलियो, तर सरकारले गरेको काम पहिलेको गति र अहिलेको गति करिब उस्तै हो? करिब उस्तै नै हो, किनभने अहिलेसम्म हामी कहाँ जम्मा 900 भेन्टिलेटर छ, हामी कहाँ जम्मा 2600 आइसियु बेड छ भन्दाखेरि हामी आफैले एकदमै आश्चर्य लाग्छ कि यति लामो समयसम्म हामीले के गरेर बस्यौँ, यो कुरा चाहिँ समीक्षा गर्ने बेला भएको छ। जस्तै अब स्वास्थ्य सङ्कटका कुराहरू पनि सरकारले करिब 2000 संक्रमित पुग्ने बेलामा गरिरहेको थियो, अब अहिले 25,000 हाराहारीमा संक्रमित हुँदा पनि त्यो गरिरहेको छैन, कतिको आवश्यक हुन्छ नि यो स्वास्थ्य सङ्कट लगाउनुको लागि चाहिँ? जस्तो अहिले के देखिया छ भने अहिले आइसोलेसन वार्डहरू लगभग भरिएको छ, कोभिडको लागि भनेर छुट्याएका आइसियुहरू पनि लगभग भरिने अवस्था आएको छ, मृत्युको संख्या दिनदिनै बढिरहेको छ। त्यस्तै चाहिँ भारतसँग सिमाना जोडिएका र काठमाडौँ लगायत ठुल्ठुला चाहिँ घना बस्ती भएका सहरमा सङ्क्रमण चाहिँ फैलिरहेको छ। अब यो अवस्थामा सरकारले जनस्वास्थ्य सङ्कटका लगायत त्यसपछि निजी हस्पिटलहरूको जनशक्ति त्यहाँको साधन स्रोतलाई पनि अधिकतम प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ, किनभने यो सङ्कटकाल चाहिँ जनताको विरुद्धमा होइन कि यो चाहिँ जनतालाई बचाउनको लागि सरकारले चाहिँ यदि लागू गर्छ भने त्यसमा हामी सबैले त्यसलाई समर्थन गर्नुपर्छ र हामीले त्यसको पालना गर्नुपर्छ भन्ने मलाई लाग्छ। भनेपछि अब सरकारले ढिला नगरिकन स्वास्थ्य सङ्कटकाल चाहिँ लगाएर सम्पूर्ण शक्तिहरू त्यसैमा केन्द्रित गर्नुपर्छ? हजुर, त्यो गर्दाखेरि सरकारलाई पनि धेरै सजिलो हुन्छ, किनकि जस्तो अहिले औषधि व्यवस्था विभागको प्रावधानले गर्दाखेरि सरकारले एन्टिभाइरल औषधिहरू रेमडेसिभिरहरू किन्न पाएको छैन, त्यो मात्रै नभएर प्राइभेट हस्पिटलमा उपचार नगर्ने। हजुर, जस्तै अब यो यो परीक्षणको दायरा जुन प्रकारले हाम्रो स्वास्थ्य मन्त्रीले पनि बारम्बार भनिरहेको हुनुहुन्थ्यो एकदम तीव्र रूपमा, अथवा अहिलेको क्षमताको कुरा गर्ने 22,000 लाई परीक्षण गर्न सकिने क्षमता हामीसँग छ भनेर भनिरहनु भयो, तर परीक्षण भने 9,000, 10,000, 8,000 हाराहारीमा छ, यसमा यो विषयलाई लिएर सरकार गम्भीर नबनेको हो अहिले? अहिले चाहिँ स्वास्थ्य मन्त्रालयको बुझाइ के छ भने हाम्रो क्षमता 22,000 छ तर स्वाब नै छैन भन्ने त्यो खालको चाहिँ प्रवक्ताले पनि भनिरहेको स्थिति छ, त्यो चाहिँ एकदमै गलत कुरा हो र हामीले यो भनेको अत्यन्त राइट समय हो कि हामीले जस्तो चाहिँ भारतसँग जोडिएका सबै जिल्लाहरू, ती जिल्लासँग जोडिएका अन्य जिल्लाहरू, सङ्क्रमण फैलिएका पहाडी गाउँहरू र घना बस्ती भएका काठमाडौँ लगायत ठुला सहरहरूमा अहिले हामीले त्यो 22,000 मात्रै टेस्ट गरेर पुग्दैन, अहिले हामीले पुलिङ मेथडबाट हामीले चाहिँ दिनमा चाहिँ हामीले लगभग 30,000, 40,000, 50,000 दरले हामीले परीक्षण गर्नुपर्ने बाध्यता हामी कहाँ आइरहेको छ। हाम्रो छिमेकी देशकै कुरा गर्ने हो भने पनि भारतले अहिले दिनको 7.5 लाख दरले टेस्ट गर्दैछ भने चाइनाले दिनको 10 लाख दरले टेस्ट गर्दैछ, त्यो हुँदाखेरि हामीले जति धेरै टेस्ट गऱ्यौँ त्यति नै हाम्रो सङ्क्रमितको पहिचान हुन्छ र जति धेरै सङ्क्रमित पहिचान भयो उहाँहरूलाई आइसोलेसनमा राखिसकेपछि सङ्क्रमण फैलिने डर चाहिँ एकदमै घट्छ। अबको विकल्प के हुन सक्छ नि सर, अब यसबाट बच्नको लागि अथवा समग्र न्यूनीकरण गर्नको लागि? यसको लागि चाहिँ मैले अस्ति प्रधानमन्त्रीजीको छलफलमा नै मैले भनेको थिएँ,
यो अहिले यत्र तत्र सबैतिर फैलिएको हुँदाखेरि हामीले करिब चाहिँ जस्तो न्यून आय भएका वर्ग र वर्गहरूलाई ठोस राहत दिएर हामीले कसैलाई मर्का पनि नपर्ने गरी हामीले 3 हप्ताको हामीले एकदमै कडा लकडाउन अथवा कर्फ्यू चाहिँ लगाउनुपर्छ। त्यो लगायौँ भने सङ्क्रमितहरू अहिले जति पनि छन् तीहरू चाहिँ घरभित्रै हुन्छन् र तिनीहरू या त सन्चो हुन्छन् या हस्पिटल जान्छन् तर उनीहरू समाजमा सार्न चाहिँ सक्दैनन् र 3 हप्तापछि हामीले कर्फ्यू अथवा चाहिँ कडा लकडाउनलाई चाहिँ त्यसलाई चाहिँ खोल्ने तर चाहिँ हामीले जनस्वास्थ्यका मापदण्डलाई पहिलेभन्दा कडाइ गर्दै हामीले लग्यौँ भने कोरोना सङ्क्रमण हामीले धेरै हदसम्म चाहिँ नियन्त्रणमा ल्याउन सक्छौँ। यसको लागि सरकारको निर्णय क्षमता हामी आम जनताको सरकारलाई सहयोग र उद्योगिक व्यवसायीहरूले पनि यो 3 हप्ता लागि हामीले देशको लागि कन्ट्रिब्युट गर्नुपर्छ भन्ने त्यो किसिमको भावना चाहिन्छ र सरकारले अर्को कुरा के भने निम्न आय भएका चाहिँ जुन मजदुरहरू गरी खाने वर्ग छ त्यो वर्गको लागि ठोस राहत चाहिँ ल्याउनुपर्छ नभए मान्छे चाहिँ भोकले मर्ने अवस्था हुन्छ। हस् थ्याङ्क यू सो मच सर यो समयको लागि। हस् धन्यवाद। हवस् त आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खला लिएर शनिबार राति 9:15 बजी पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।